नमस्कार। पोखरा के पहिलो टेलिभिजन गोल्डन आई टेलिभिजन को गोल्डन आई चुनाव विशेष में म बिन्दु को स्वागत छ। यस्तै आसन स्थानीय तह को पालिका चुनाव सकेसँगै विभिन्न पालिकाहरूबाट मत परिणाम आउने क्रम जारी रहेको छ। यसमा हालसम्म देशभरिकै मतगणनाको पछिल्लो विवरण अनुसार प्रमुख दलहरू नै अग्रस्थानमा रहेका छन्। यसमा सबै पालिकाको प्रमुखको अगाडिमा नेपाली काङ्ग्रेसको हालसम्मको परिणामअनुसार 8 ठाउँमा जित भएको छ। यस्तै नेकपा एमालेको 7 ठाउँमा, नेकपा एकीकृत समाजवादीले 2 ठाउँमा आफ्नो स्थान बनाउन सफल भएको छ भने माओवादी केन्द्रले 2 स्थान हासिलमा जित हासिल गरेको छ। हालसम्मको परिणामअनुसार काठमाडौँ महानगरपालिकामा बालिन शाहको मेयरमा 2071 रहेको छ। नेकपा एमाले 1164 स्थान मत ल्याउन सफल भएको छ। त्यस्तै नेपाली काङ्ग्रेसले 1006 मत ल्याउन सफल भएको छ। यस्तै नेकपा एमालेको उपमेयरतर्फ काठमाडौँ महानगरपालिकामा 1743 मत प्राप्त भएको छ। यसै गरी भरतपुर महानगरपालिकामा माओवादी केन्द्रको मेयरतर्फ 1178 रहेको छ। यस्तै नेकपा एमाले 1064 मत प्राप्त गरेको छ हालसम्म। त्यसै गरी जगन्नाथ पौडेलको 411 रहेको छ। यस्तै भरतपुर महानगरपालिकाको उपमेयरतर्फ नेकपा एमालेको 1199 रहेको छ। यस्तै ललितपुर महानगरपालिकाको मेयरतर्फ नेपाली काङ्ग्रेसको 706 रहेको छ, एमालेतर्फ 336 र माओवादी केन्द्र 336 रहेको छ। यस्तै ललितपुर महानगरपालिकाको उपमेयरतर्फ नेकपा एमाले 372 मत प्राप्त गरेको छ भने माओवादी केन्द्रले 267 मत प्राप्त गरेको छ। यस्तै पछिल्लो विवरण अनुसार विराटनगर महानगरपालिकामा नेपाली काङ्ग्रेसको मेयरतर्फ 2583 रहेको छ, नेकपा एमालेको तर्फबाट 1315 रहेको छ। यसै गरी विराटनगर महानगरपालिकाको उपमेयरतर्फ नेकपा एमालेको 853 रहेको छ, जसपाको 675 रहेको छ। यस्तै पोखरा महानगरपालिकामा एकीकृत समाजवादीतर्फ मेयरमा 613 रहेको छ पछिल्लो विवरण अनुसार। त्यसै गरी नेकपा एमालेको 583 रहेको छ। यस्तै पोखरा महानगरपालिकाको उपमेयरतर्फ नेकपा एमालेको 583 रहेको छ भने उपमेयरतर्फ नेपाली काङ्ग्रेसको 716 रहेको छ। यसै गरी वीरगन्ज महानगरपालिकाको मेयरतर्फ जसपाको 1560 रहेको छ, नेकपा एमालेको 666 रहेको छ। यस्तै उपमेयरतर्फ वीरगन्ज महानगरपालिकाको उपमेयरमा नेकपा एमाले लोसपाको 49 रहेको छ भने नेपाली काङ्ग्रेसतर्फ 1105 रहेको छ। यस्तै इटहरी उपमहानगरपालिकाको मेयरमा नेपाली काङ्ग्रेसको 2662 रहेको छ। त्यस्तै गरी नेकपा एमालेतर्फ 1934 रहेको छ। यस्तै इटहरी उपमहानगरपालिकाको उपमेयरमा नेकपा एमालेतर्फबाट 2048 रहेको छ। त्यसै गरी एकीकृत समाजवादीतर्फ 1803 मत प्राप्त भएको छ। यसै गरी पछिल्लो विवरण अनुसार धनगढी उपमहानगरपालिकाको मेयर पदमा नेपाली काङ्ग्रेसको 1587 रहेको छ। त्यसै गरी हर्का साम्पाङको 1111 रहेको छ। त्यसै गरी नेकपा एमालेतर्फ 951 रहेको छ। यसै गरी धनगढी उपमहानगरपालिकाको मेयर पदमा गोपाल हमालको 1386 रहेको छ। त्यसै गरी नेपाली काङ्ग्रेसको 807 रहेको छ। उपमेयरतर्फ माओवादी केन्द्रको 638 मत प्राप्त भएको छ। यस्तै नेपालगञ्ज उपमहानगरपालिकाको मेयरतर्फ काङ्ग्रेसको 984 रहेको छ, रापरपाको 336 रहेको छ, उपमेयरतर्फ जसपाको 863 मत प्राप्त भएको छ। यस्तै गरी कलैया उपमहानगरपालिकाको मेयर पदकोमा नेकपा एमाले 1177 मत प्राप्त गरेको छ। त्यसै गरी नेपाली काङ्ग्रेसको 611 मत रहेको छ। यस्तै कलैया उपमहानगरपालिकाको उपमेयर पदका लागि नेकपा एमालेको 957 रहेको छ, जसपातर्फ उपमेयरका लागि
602 मत प्राप्त भएको छ। यस्तै बुटवल उपमहानगरपालिकामा मेयर पदका लागि नेपाली काङ्ग्रेसको 1355 मत प्राप्त भएको छ। त्यसै गरी नेकपा एमालेको 704 मत प्राप्त भएको छ। यस्तै बुटवल उपमहानगरपालिकाको उपमेयर पदका लागि नेकपा एमाले 632 मत प्राप्त गरेको छ भने एकीकृत समाजवादीले 1281 मत प्राप्त गरेको छ। यस्तै घोरही उपमहानगरपालिकाको मेयर पदका लागि माओवादी केन्द्रले 2884 मत प्राप्त गरेको छ भने नेकपा एमाले 2524 मत प्राप्त गरेको छ। यसै गरी घोरही उपमहानगरपालिकाको उपमेयर पदका लागि हालसम्म नेकपा एमाले तर्फ 2458 मत प्राप्त भएको छ भने नेपाली काङ्ग्रेसको तर्फबाट 3100 मत प्राप्त भएको छ। यसै गरी जितपुर सिमारा उपमहानगरपालिकाको मेयर पदका लागि माओवादी केन्द्रको 2611 मत प्राप्त भएको छ। यस्तै नेकपा एमाले तर्फ 265 मत प्राप्त भएको छ। यस्तै उपमेयर तर्फ नेकपा एमालेको 2150 मत प्राप्त हुँदा काङ्ग्रेस तर्फ 2535 मत प्राप्त भएको छ। यसै गरी जनकपुर धाम उपमहानगरपालिका तर्फ मनोज कुमार शाह सुडीले 1200 मेयर पदका लागि 1264 मत प्राप्त गर्दा नेकपा एमाले तर्फ 638 मत प्राप्त भएको छ। यस्तै लोसपा तर्फ 164 मत प्राप्त भएको छ। यसै गरी हेटौँडा उपमहानगरपालिकाको मेयर पदका लागि एकीकृत समाजवादीको 1589 मत रहेको छ। त्यस्तै नेकपा एमाले तर्फ 1550 मत प्राप्त भएको छ। यस्तै हेटौँडा उपमहानगरपालिकाको उपमेयर तर्फमा नेकपा एमाले तर्फबाट 1891 मत प्राप्त हुँदा नेपाली काङ्ग्रेसको तर्फबाट 2263 मत प्राप्त भएको छ। देशभरिबाट हालसम्म पछिल्लो विवरण अनुसार देशभरि 17 पालिकाको मत परिणाम आउँदा काङ्ग्रेस अग्रस्थानमा रहेको छ। वैशाख 30 गते भएको स्थानीय चुनावको मत परिणाम आउने क्रम जारी रहेको छ। 753 पालिकामध्ये हालसम्म 17 पालिकाको मत परिणाम प्राप्त भएको छ। यसमा नेपाली काङ्ग्रेसले 7, नेकपा एमाले 6, नेकपा माओवादी केन्द्रले 2, नेकपा एकीकृत समाजवादीले 2 पालिकामा आफ्नो जित हासिल गर्न सफल भएका छन्। यसै गरी पछिल्लो विवरण अनुसार पोखरा महानगरपालिकामा गठबन्धनका उम्मेद्वारको अग्रता कायमै रहेको छ। यस्तै पोखरा महानगरपालिकामा हालसम्म 1600 मत गणना हुँदा सत्तारूढ गठबन्धनका तर्फबाट मेयर र उपमेयरका उम्मेद्वारको अग्रस्थान रहेको छ। यसमा गठबन्धनबाट नेकपा एकीकृत समाजवादीका मेयर उम्मेद्वार धनराज आचार्यले 613 मत पाउँदा नेकपा एमाले तर्फ कृष्ण बहादुर थापाले 583 मत प्राप्त गर्नुभएको छ। यस्तै स्वतन्त्र उम्मेद्वार गणेश पौडेलले 36 मत प्राप्त गर्नुभएको छ। यस्तै उपमेयरमा पनि गठबन्धनकी उम्मेद्वार कोपिला राणाभाटले 713 मत प्राप्त गर्नुभएको छ। यो पछिल्लो विवरण अनुसार उहाँ नेपाली काङ्ग्रेसको उम्मेद्वार रहनुभएको छ। यस्तै नेकपा एमाले तर्फ मन्जु देवी गुरुङले 583 मत प्राप्त गर्नुभएको छ। अहिले वडा नम्बर 1 र 12 मत गणना भइरहेको निर्वाचन कार्यालयले जनाएको छ। यस्तै कास्कीमा 4 गाउँपालिका र 1 महानगरपालिका रहेकोमा गाउँपालिकाको कास्कीको अन्नपूर्णा गाउँपालिका वडा नम्बर 9 नेकपा एमाले का रमेश गुरुङको प्यानललाई विजय भएको जानकारी प्राप्त भएको छ। यसै गरी कास्कीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 11 एमालेका हिम गुरुङको प्यानललाई विजय भएको बताइएको छ। यस्तै कास्कीको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 4 नेपाली काङ्ग्रेसबाट वडाध्यक्ष मधुसूदन अधिकारी सहित प्यानललाई विजय भएको छ। यस्तै गरी कास्कीको रूपा गाउँपालिकाको पछिल्लो मत परिणाम अनुसार हालसम्म वडा नम्बर 1, 2 र 3 सम्पन्न र वडा नम्बर 4 मत परिणाम जारी रहेको जनाइएको छ। अहिलेको पछिल्लो विवरण अनुसार नवराज ओझा नेकपा एमाले तर्फबाट अग्रस्थानमा रहनुभएको छ। उहाँले हालसम्म 1676 मत प्राप्त गर्दा गिमाया गुरुङ नेपाली काङ्ग्रेसको तर्फबाट 1645 मत प्राप्त गर्नुभएको छ। यस्तै उपाध्यक्षमा लालसुबा गुरुङ नेकपा एमाले तर्फबाट 1586 मत प्राप्त हुँदा
नारायण श्रेष्ठ नेपाली काङ्ग्रेसको तर्फबाट 1704 मत प्राप्त भएको छ। हाल वडा नम्बर 4 को मतगणना भइरहेको जनाइएको छ। यसअघि रूपा 1 मा नेपाली काङ्ग्रेसको प्यानल र रूपा गाउँपालिकाको 2 र 3 मा नेकपा एमालेको प्यानल नै विजय भइसकेको छ। यसैगरी माछापुच्छ्री गाउँपालिका वडा नम्बर 5 को मा नेपाली काङ्ग्रेसको तर्फबाट नारायण प्रसाद पौडेल सहितको प्यानल नै विजय भइसकेको छ। यसैगरी कास्कीको मादी गाउँपालिका वडा नम्बर 2 बाट अध्यक्ष पदमा निर्वाचित भोजबहादुर गुरुङ निर्वाचित हुनुभएको छ। यसै गरी कास्कीको मादी गाउँपालिका वडा नम्बर 2 नेपाली काङ्ग्रेसको तर्फका उम्मेद्वार भोजबहादुर गुरुङ वडाध्यक्षमा निर्वाचित हुनुभएको छ। यस्तै गरी कास्कीको मादी गाउँपालिका वडा नम्बर 1 सिक्लेसमा नेपाली काङ्ग्रेसको तर्फका उम्मेद्वार देवीजङ गुरुङ वडाध्यक्ष सहित प्यानल नै विजय भएको छ। हवस् त निर्वाचन विशेष गोल्डन आई पोखराकै पहिलो टेलिभिजन गोल्डन आई टेलिभिजनबाट निर्वाचन विशेषमा हामी हजुरहरूलाई तपाईँहरूलाई पछिल्लो विवरण अनुसार जानकारी गराउने नै छौँ। अहिलेको लागि बिदा चाहन्छु। नमस्कार।